समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा झन्डै 500 नमूना परीक्षण गर्दा थप 55 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 12,850 पुग्यो। 10,093 जनाले कोरोना जिते। सुदूरपश्चिमको राजधानी बनाउनका लागि गोदावरी क्षेत्रको झन्डै 50 बिघा वन क्षेत्रमा मासिने प्रारम्भिक आकलन। ठुला रुख काट्न नपर्ने दावी गरिए पनि राजधानी सहरले जैविक विविधता मास्न सक्ने चिन्ता कायमै। 15 महिनादेखि पारिश्रमिक नपाएपछि सुदूरपश्चिम सरकारलाई हस्तान्तरण भएका सडकमा कार्यरत मजदुरहरूको बिसल्ली। मुख्यमन्त्री कहाँ धाउदा समेत कुनै वास्ता नगरेको गुनासो। भौतिक मन्त्रालय भन्छ प्रभावित मजदुरबारे छिट्टै निर्णय लिइन्छ। कैलालीमा मापदण्ड विपरीत सञ्चालन भइरहेका क्रसर उद्योगबारे स्थानीय तहहरू पनि बेखबर। वार्षिक लाखौँको रोयल्टी गुम्दै कानुनी व्यवस्थाबारे समेत प्रमुख प्रशासकीय अधिकृत पनि अनभिज्ञ। र धनगढी अत्तरिया मेगा सिटी बनाउने सङ्घीय सरकारको योजना काँग्रेसमै सीमित। चालु वर्षमै सम्भाव्यता अध्ययनको काम थालिने सहरी विकास मन्त्रालयको दावी। सुदूरपश्चिम प्रदेशका 4 प्रयोगशालामा झन्डै 500 परीक्षण गर्दा थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ प्रयोगशाला र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घन्टामा 472 जनाको परीक्षण गर्दा थप 55 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 198 जनाको नमुना परीक्षण गर्दा 44 जना, कमल बजार नगरपालिकाको प्रयोगशालामा 134 जनाको परीक्षण गर्दा 4 जना, जिल्ला अस्पताल बैतडीमा 124 जनाको नमुना परीक्षण गर्दा 4 र डडेलधुरा अस्पताल प्रयोगशालामा 16 जनाको परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 16 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै कैलालीकै ठेगाना नखुलेका 5 जना, लम्की चुहा नगरपालिकाका 4 जना, गोदावरी नगरपालिकाका 2 जना, गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकाका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरको भीमदत्त नगरपालिकाका 7 जना, कृष्णपुर नगरपालिका र बेलौरी नगरपालिकाका 4-4 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 12,850 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 10,093 जनाले कोरोना जितेका छन् भने 66 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको कैलालीको गोदावरी क्षेत्रमा प्रादेशिक भवन तथा पूर्वाधार बनाउने क्रममा झन्डै 50 बिघा वन क्षेत्रमा सिने प्रारम्भिक अनुमान प्रदेश सरकारले गरेको छ। 26 महिना पहिले राजधानी घोषणा गरेको गोदावरीको तेघरी क्षेत्रमा भौतिक संरचना निर्माण गर्न वन तथा झाडी बुट्यान क्षेत्र मास्नुको विकल्प नरहेको पाइएको छ। सूर्यसँग जोडिएको त्यो क्षेत्र बाघ हात्ती जस्ता सङ्कटापन्न जीवको जैविक मार्ग हो। तर प्रदेश राजधानी पूर्वाधार निर्माण समितिले ठुला रुखहरू काट्नु नपर्ने दावी गर्दै धेरै क्षति नहुने जनाएको छ। तैपनि प्रदेश राजधानी निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कनको काम भने अझै थालिएको छैन। सुनौ सहकर्मी कमल सावतको रिपोर्ट। प्रदेशको संसदीय समितिको सिफारिसमा 2075 असोज 12 सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरीको जङ्गल क्षेत्र तोकिए लगतै वातावरण तथा संरक्षणविदहरू चिन्तित भएका थिए। गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 200 बिघा जङ्गल क्षेत्रमा स्थायी राजधानी स्थापनाका लागि भौतिक संरचना निर्माण गर्ने योजना सुदूरपश्चिम सरकारले बनाएको छ। तर अहिले गोदावरी क्षेत्रको झन्डै 50 बिघा वन क्षेत्र विनाश हुने प्रारम्भिक अनुमान गरिए पनि समयक्रममा थप वन विनाश हुने चिन्ता
हटिसकेको छैन। तर प्रदेश राजधानी पूर्वाधार निर्माण विकास समितिका संयोजक हेमराज विष्ट निकै कम्रो काटेर तेगरीमा प्रदेश राजधानी बनाउने पछिमा सरकार रहेकोमा जोड दिनुहुन्छ। जङ्गलका कुराहरू बचाउने पक्ष अन्तर्गत आउँछन् होइन, अब रोड एलाइनमेन्टका ट्रान्समिसन लाइनको पाइपलाइनहरू अनि त्यो खोला किनारमा इन्भेस्टमेन्टहरू बनाउने, तटबन्धन गर्ने भवनहरू कति पर्छन्, कति जग्गा ओगर छ, त्यसको एरिया कति छ, चार किल्ला नक्सा सबैहरू आउँछ त्यसमा। अब कन्स्ट्रक्सन त 50 बिघा भित्रै होला, अरू त जङ्गल क्षेत्र हुन्छ, त्यो बिग्रिँदैन वातावरण, त्यहाँको रुखहरू पनि कन्स्ट्रक्सन साइडका के गर्छन् अरू चाहिँ गर्दैनन्। प्रारम्भिक अनुमान अनुसार पूर्वाधार निर्माण समितिले प्रदेश सभा, मन्त्रालय भवनहरू, मन्त्री तथा कर्मचारीका आवास गृह, शौचालय तथा गाडी पार्किङ लगायतका संरचना निर्माणका लागि मात्र करिब 50 बिघा क्षेत्र आवश्यक पर्ने बताएको छ। तर अस्पताल, बजार जस्ता सुविधाका लागि थप वन क्षेत्र आवश्यक पर्छ। उक्त क्षेत्रमा के कति रुख तथा बुट्यान काटिन्छन् भन्ने तथ्याङ्क अझै सार्वजनिक गरिएको छैन। अझै विस्तृत योजना प्रतिवेदन डिपिआरको काम नभएकाले क्षति हुने वन क्षेत्रबारे अधिकारीहरू प्रष्ट भइसकेका छैनन्। संघीय सरकारले राजधानी निर्माण पूर्व गर्नुपर्ने विस्तृत परियोजना प्रतिवेदन बनाउन 1.5 करोड रुपियाँ बजेट विनियोजन गरे पनि थप काम नभएको हो। काम अगाडि बढाउने भन्ने भएको छ, अरू त डिटेल फिल्ड स्टडीले देखाउँछ सबै कुरो, कति मन्त्रालय राख्ने, के राख्ने भन्ने सबै कुराहरू त्यसैमा आउँछ। डिपिआर मन्त्रालय हुन्छ, संसद भवन हुन्छ होइन, अब त्यस पछाडि प्रदेश प्रमुखको कक्ष अफिसहरू हुन्छ, अनि मुख्यमन्त्रीजीको कार्यालय र निवासहरू हुन्छ होइन, सेक्युरिटी लगायतका कुराहरू, त्यहाँ अब एउटा सानो एउटा हस्पिटल, मिनी हस्पिटल जस्तो बैङ्किङको लागि सुदूरपश्चिम सरकारले चालु वर्षमा थप 2.74 करोड रुपियाँ विनियोजन गरेको छ। तर अघिल्लो वर्ष समेत राजधानी स्थापनाका लागि विनियोजन गरिएको बजेट खर्च नभएरै फिर्ता गएको थियो। वन जङ्गल क्षेत्र नासेर राजधानी बनाउने निर्णय बदर गरियोस् भनी सर्वोच्चमा दायर मुद्दा अझै विचाराधीन छ। अदालतले अहिलेसम्म सो मुद्दा किनारा नलगाएकाले अन्य प्रक्रिया अगाडि बढाउन ढिलाइ भइरहेको पाइएको छ। तर प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयले भनी अदालतमा विचाराधीन मुद्दामा कुनै आदेश जारी नगरेकाले ती प्रक्रियालाई बाधा नपर्ने जनाएको छ। मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्याय जैविक विविधताका दृष्टिकोणले निकै महत्वपूर्ण वन तथा जैविक मार्ग मासिने भन्दै मानिसहरू सडकमा ओर्लिएका थिए, जहाँ पछि प्रतिपक्षी दल पनि मिसिन पुगेको थियो। तर ती आवाजहरू व्यवस्था गर्दै प्रदेश सरकार आफ्नो निर्णयमा अडिग रहँदै त्यसलाई प्रदेशसभाबाट पारित गरेको थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। तपाईँ सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएमबाट बिहान 6:30 बजेको दिनेश खबर सुन्दै हुनुहुन्छ। अब एकैछिन ब्रेकको पालो। थोक तथा होलसेल रेटमा बिक्री गरिन्छ। श्री सिद्धनाथ ट्रेडिङ एन्ड सप्लायर्स, धनगढी उपमहानगरपालिका 13, मोहनपुर एयरपोर्ट चोक। मोबाइल नम्बर 9824649482 र 9847501715। एकपटक सेवाको मौका अवश्य दिनुहोला। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढी अत्तरिया मेगा सिटी बनाउने संघीय सरकारको योजना कागजमै सीमित भएको छ। संघीय सरकारले आर्थिक वर्ष 2076-77 बजेट मार्फत धनगढी अत्तरियालाई मेगा सिटी बनाउने महत्वाकांक्षी योजना सार्वजनिक गरे पनि अहिलेसम्म कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन। तर सरकारी निकायले चालु आर्थिक वर्षभित्रै अध्ययन सुरु हुने बताउन थालेका छन्। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट। संघीय सरकारले आर्थिक वर्ष 2076-77 बजेट वक्तव्य जारी गर्दै धनगढी अतरियालाई मेगा सिटी बनाउने योजना सार्वजनिक गरे पनि कार्यान्वयनमा ढिलाइ भएको हो। संघीय सरकारबाटै ढिलाइ हुन थालेपछि मेगा सिटीमा समावेश हुने भनिएका गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिकाले पनि मेगा सिटी योजनाबारे हालसम्म अनभिज्ञता प्रकट गरेका छन्। गोदावरी नगरपालिकाका मेयर
हरिसिंह साउन्ड। मेगा सिटी चाहिँ भएको धेरै घोषणा भएको धेरै वर्ष भइहाल्यो, केही वर्ष भइहाल्यो होइन, अरू काम अगाडि बढ्यो पनि मेगा सिटीको कामहरू अगाडि बढिसकेको अवस्था छैन। तर अब हामीले मेगा सिटी किन चाहिँ अहिलेसम्म चाहिँ यो अगाडि बढिरहेको छैन भने हामीले केन्द्रमा पनि घटघटिरहेको छौँ होइन, केन्द्र सरकारलाई पनि। सरकारको क्षेत्रीय सहरी रणनीति सन् 2007 समेत मुलुकभित्र 8 मेगा सिटी निर्माण गर्ने नीति लिएको छ। राष्ट्रिय सहरी विकास रणनीति 2016 पनि मेगा सिटी निर्माणका विषयलाई प्राथमिकता दिएको छ। धनगढी अतरिया सहित देशभरका 8 सहरलाई मेगा सिटीको अवधारणामा लैजाने सरकारी नीति हो, तर कार्यान्वयनमा ढिलाइ भइरहेको छ। केही समयमा मेगा सिटी निर्माणको लागि सम्भाव्यता अध्ययन हुने बताउँदै धनगढी उपमहानगरपालिकाका मेयर निर्प बहादुर ओड, मेगा सिटी त किन सम्भव छैन, अब त्यो प्लान गर्ने मेगा सिटीले प्लान गर्ने हो होइन, अब त्यो प्लान अनुसारमा जाने हो, प्लान अनुसारको बजेट आयो भने त्यो किसिमले जान्छ, बजेट आएन भने त्यो प्लान अनुसार कार्य नगर्ने चल्ने हो। उनीहरूको टिम चाहिँ आउँदैछ अहिले, अब पुग्छ होला, म अस्ति भर्खर मात्रै त्यो टिमसँग बसेर आएको छ विकास मन्त्रीसँग होइन। पूर्व घोषणा अनुसार धनगढी र अतरिया मेगा सिटीको काम अगाडि न बढेको बेला कञ्चनपुरको भीमडट्टा नगरपालिका र टिकापुर नगरपालिका लगायतका अन्य पालिकालाई संयोजन गर्ने दावी पनि गरिन थालिएको छ। 90 किलोमिटरसम्मको दूरीलाई मेगा सिटीभित्र समावेश गरिने भएकोमा रेल, नगर बस चलाउने, चक्रपथ निर्माण, पर्यटनलाई पनि जोडेर योजना बनाइने बताइएको छ। तर चालु आर्थिक वर्षमा काम थालिने दावी सहरी विकास मन्त्रालयले गरेको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव कृष्ण प्रसाद दवाडी, मेगा सिटी भनेको त्यहाँ त्यो कोरिडोर वरिपरि भएका नगरपालिकाहरूको सम्पूर्ण रूपमा एकीकृत रूपमा विकासका कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यो चाहिँ अब धनगढी, गोदावरी, अतरिया भने त्यो र वरिपरिका अब शुक्ला फाँटादेखिका सबै नगरपालिकाहरूको एकीकृत रूपमा सहरी विकासका कार्यक्रमहरू त्यसमा सञ्चालन हुन्छन्। मेगा सिटीको लागि ल्यान्ड पुलिङ सिस्टम अर्थात् जग्गा एकीकरण प्रणालीबाट निर्माण गर्ने मन्त्रालयको लक्ष्य छ। कम्तीमा 10 वर्षमा आधारभूत भौतिक पूर्वाधारको विकास गर्ने लक्ष्य राखेर मेगा सिटी निर्माण गर्ने मन्त्रालयको योजना छ। मेगा सिटीमा एउटा अत्याधुनिक सहरमा हुने सबै खालका पूर्वाधारहरू हुने भएकोले औद्योगिक क्षेत्र, बजार, बासोबास, वित्तीय क्षेत्र व्यवस्थित रूपमा निर्माण हुन्छन्। अहिले नेपालमा सहरीकरण योजनाबद्ध रूपमा भएको पाइँदैन। भविष्यमा जोडिन सक्ने नगरहरूको एकीकृत तथा योजनाबद्ध सहरीकरण विकासको लागि भन्दै मेगा सिटी निर्माणको अवधारणा ल्याएको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि लखन चौधरी, धनगढी। अर्को प्रसङ्ग, कैलालीमा मापदण्ड विपरीत सञ्चालन भइरहेका क्रसर उद्योगबारे स्थानीय तहहरू समेत बेखबर रहेको पाइएको छ। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 विपरीत सञ्चालनमा रहेका क्रसर उद्योगका विषयमा स्थानीय तहहरू बेखबर देखिएका हुन्। स्थानीय प्रशासन र पालिकाहरूको बेवास्ताले जिल्लामा ठुला पूर्वाधारका योजनाको ठेक्का लिएका निर्माण व्यवसायले सञ्चालन गरेका क्रसर उद्योगहरूबाट लिनुपर्ने रोयल्टी समेत गुम्न थालेको छ। तर कानुनी प्रावधानबारे स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू नै अनभिज्ञता प्रकट गर्न थालेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। ढुङ्गा, गिटी, बालुवा, उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 ठुला रूपान्तरणकारी राष्ट्रिय गौरवका तथा प्राथमिकता प्राप्त आयोजनाहरूका लागि विशेष व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार ठेक्का पाएका निर्माण व्यवसायीलाई क्रसर उद्योग सञ्चालनको अधिकार छ। तर क्रसर उद्योग सञ्चालनका लागि उनीहरूले स्थानीय तहहरूको स्वीकृति लिएर सामग्रीको परिणामका आधारमा लिने बिक्री मूल्य बापत राजस्व बुझाउनुपर्ने व्यवस्था गरिएको छ। तर कैलालीमा सञ्चालनमा रहेका कुनै पनि आयोजनाका क्रसर उद्योगहरूले स्वीकृति नलिएको स्थानीय प्रशासनले जनाएको छ। कैलालीका सहायक प्रमुख जिल्लाधिकारी हिरालाल चौधरी, योजनाका लागि चाहिँ नै नगरपालिकाबाट, सम्बन्धित निकायबाट, नगरपालिका गाउँपालिकाबाट अनुमति लिएर चलाउन मिल्ने किसिमको व्यवस्था रहेको छ। र अस्थायी क्रसर भनौँ, यो विकास निर्माणसँग सम्बन्धित, जस्तै अब त्यहाँ 6 लेनको लागि चाहिँ राखेको छन्, त्यसै गरी होलाकी सडकको लागि राखिएका क्रसरहरू छन्। यी क्रसरको संख्या 9 छ। सो मापदण्डको बुदा नम्बर 12:7 बिक्री मूल्य बापतको राजस्व गाउँपालिका वा नगरपालिकालाई तिर्नुपर्ने उल्लेख छ। तर स्थानीय तहहरूले भने सो कानुनी व्यवस्थाबारे नै अनभिज्ञता
प्रकट गरेका छन्। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगन्नाथ पन्त: आएको छैन होइन, अब यो म नभएको बेला आएको रहेछ भने थाहा भयो भने त्यही पनि भन्नु पर्ने हो कि, अब जानकारी थाहा सबै पायो भने फेरि गाह्रो हुन्छ। त्यस्तै ए नयाँमा रहेछ ए सतहत्तरको मापदण्डमा ल हुन्छ हुन्छ म बुझाउँ, अहिलेसम्म त आएन। स्थानीय प्रशासनको तथ्याङ्क अनुसार कैलालीमा 9 क्रसर उद्योग विभिन्न आयोजनाहरूबाट सञ्चालनमा रहेका छन्, जस अनुसार धनगढी उपमहानगरपालिका, लम्कीचुवा नगरपालिका, गोदावरी नगरपालिकामा 2-2, भजनी नगरपालिका, गौरीगङ्गा र टिकापुर नगरपालिकामा 1-1 क्रसर उद्योगहरू सञ्चालनमा छन्। तर कुनै पनि क्रसर उद्योगहरूले स्थानीय तहबाट स्वीकृति लिएका छैनन्। जिल्ला प्रशासन कार्यालयले स्वीकृति लिन निर्देशन दिएको जनाएको छ। कतिपयले नगरपालिकाको अनुमति लिएको देखियो, कतिपयले नगरपालिकाको अनुमति लिएको देखिएन। ती नगरपालिकाहरूलाई चाहिँ जानकारी गराइएको छ, उहाँहरूलाई चाहिँ पहिल्यैदेखि जानकारी रहेछ, उहाँले कल गर्नुभएपछि यो विषयमा पनि एकिनका साथ नगरपालिकालाई नै चाहिँ सोद्धा चाहिँ सबै कुरो चाहिँ डिटेलपूर्वक थाहा होला। 9 छन्। तर स्थानीय तह र प्रशासनको जानकारीमै मापदण्ड विपरीत क्रसर उद्योगहरू सञ्चालन हुँदै आएको दावी समाचार स्रोतको छ। त्यस बाफत उनीहरूले सम्बन्धित निकायका माथिल्लो तहका जिम्मेवारी व्यक्तिहरूलाई आर्थिक प्रलोभनमा पार्ने गरेको दावी गर्ने गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। लिङ्गका आधारमा गरिने विभेद, हिंसा, सामाजिक कुरीति, अमानवीय व्यवहार सुन्दा निकै सामान्य लाग्ने तर यी सबै असामान्य र पीडादायक भोगाईहरू हुन्। सुरक्षित समाजमा बस्न पाउने अधिकार हरेक मानवलाई छ र कुनै पनि प्रकारको हिंसा गर्ने, गराउने, सहने र सहन बाध्य पार्ने सबै कानुनी रूपमा आपराधिक क्रियाकलापभित्र पर्दछन्। सँगसँगै कानुनी सजायको भागीदार पनि हुने गर्दछन्। लैङ्गिक हिंसा विरुद्धको हाम्रो साथ, हिंसा गर्नु र सहनु दुवै अपराध। सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशद्वारा जनहितमा जारी सन्देश। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा प्रदेश सरकारलाई हस्तान्तरण भएका सडकहरूमा कार्यरत मजदुरको विसल्ली भएको छ। विगतमा सङ्घीय सरकारको सडक बोर्ड अन्तर्गत रहेर सडक मर्मत सम्भारको काम गर्दै आएका मजदुरहरूले झन्डै 15 पारिश्रमिक नपाउँदा विसल्लीमा परेको गुनासो गरेका छन्। प्रदेश पर झन्डै 350 मजदुरहरू प्रभावित भएकोमा प्रदेश सरकार अन्तर्गतकै कार्यालयहरूले जिम्मा लिन्छु भनेर अलपत्र पारेपछि थप समस्या खेप्नु परेको उनीहरूको भनाइ छ। आफ्ना समस्याबारे प्रदेशका मुख्यमन्त्री कहाँ धाउँदा समेत कुनै सुनवाई नभएको गुनासो मजदुरहरूले गरेका छन्। तर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले भने प्रभावित मजदुरहरूबारे छिट्टै निर्णय लिइने दावी गरेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। बैतडीको मेलौली नगरपालिका वडा नम्बर 3 सरस्वती साउद विगत 10 सडक मर्मत सम्भार गर्ने काम गर्दै आउनु भएको छ। करार सेवामा कार्यरत साउदले सडक मर्मत सम्भारको काम गरे बापत पाउने पारिश्रमिकले नै आफूसहित घर परिवारको गुजरा चलाउँदै आउनु भएको थियो। तर विगतमा सडक विभाग अन्तर्गत रहेको पाटन पञ्चेश्वर सडक प्रदेश सरकार मातहत आएदेखि साउदले पारिश्रमिक पाउनु भएको छैन। पूर्वाधार विकास कार्यालयकै आग्रह अनुसार विगतमा जस्तै कामलाई निरन्तरता दिए पनि साउदले 15 तलब नपाउँदा आफू र परिवारको विचल्ली भएको गुनासो गर्नुभएको छ। 10 काम गर्दै आइरहेका हो हामी, यो प्रदेशमा गएदेखि हामीले तलब केही पाएका छैनौँ। पहिला हामीलाई सबै सुविधा थियो, करार सुविधा थियो, हामीले पेस्की सहित खाइरहेका थियौँ। सातदेखि असोजसम्मको 2.5 तलब, असोज 15 हिसाबले हामीलाई दिनुभयो। त्यसपछि हामीलाई अलपत्र पारेर जानुभयो। अब सानो बाल बच्चाहरू छन्, एक्लै आफैले धान्ने हो, समस्या धेरै छ। मेलौलीकै हर्कसिंह ठगुन्नाले पनि मजदुरी बापतको ज्याला नपाएको 15 बितेको छ। प्रदेश सरकारलाई सडक हस्तान्तरण भएपछि झण्डै विस्थापित भएको ठान्नुभएका ठगुन्नाले पनि पूर्वाधार कार्यालयकै आग्रहमा काम गरे पनि अहिले आएर ज्याला नै रोकिदिएपछि समस्या परेको गुनासो गर्नु
गर्नु भएको छ। अहिले डिभिजनमा छँदा हामीलाई राम्रोसँग तलब खुवाइरहेको थियो, महिना महिना तलब मिल्ने, दसैँ पे स्किमले सबै कुरा मिलिरहेको थियो सर। जब यो प्रदेशमा गयो, असारसम्मको सम्झौता गर्यो, 10 लाखको सम्झौता गर्यो, उहाँको हिसाबले नै हामीलाई तलब खुवाउनु पर्यो, पाटन डिभिजनले खुवायो। अहिले आएर के भन्छन् कि हामीले तिमीलाई चिन्दै चिन्दै। सोही सडक खण्डमा काम गर्दै आएका 3 जना सुपरभाइजर सहित 15 जनाले 15 महिनादेखि पारिश्रमिक नपाउँदा आफू र परिवार आर्थिक समस्यामा परेको गुनासो गरे पनि पूर्वाधार विकास कार्यालयले व्यवस्था गरेको आरोप छ। तर पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख जगदीश प्रसाद जोशीको भनाइ भने यस्तो छ। अबको निकास भनेको त्यो सडक अहिले हामीले जो हस्तान्तरण भएको सडक छ त्यो हाम्रो जिम्मामा छैन। पिच भएको 1 वर्षसम्म उसैको जिम्मा हुन्छ। पिच भएर हामीले हस्तान्तरण गरेको 1 वर्षसम्म बर्बाद गर्नुपर्ने, उसैले स्लाइड आयो कि भत्कियो बिग्रियो उसैले बनाउनु पर्ने, त्यसमा सरकारले 1 रुपियाँ लगानी गर्न मिल्दैन। बैतडी मात्र नभएर अन्य जिल्लामा समेत सडक मर्मत सम्भार गर्ने काम गर्दै आएका मजदुरहरूले सम्बन्धित कार्यालयबाट पाउनुपर्ने पारिश्रमिक सहितको सेवा सुविधा नपाउँदा मर्कामा परेको गुनासो गरेका छन्। त्यति मात्र नभएर आफूहरूका समस्या समाधान गरिदिन प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट समक्ष गुहार गर्दा समेत व्यवस्था गरेको गुनासो उनीहरूको छ। नेपाल स्वतन्त्र सडक मजदुर ट्रेड युनियन सुदूरपश्चिमका अध्यक्ष धनबहादुर कैला: मुख्यमन्त्रीलाई गए वर्ष हामीले उहाँलाई भेटघाट गरी एउटा निवेदन दिए अनि त्यहाँ गऱ्यौँ। त्यो उहाँ पनि भेट्दाखेरि त्यो टिप्पणीका कुराहरूमा टिप्पणी पनि लेखेर पुरै गरेर हाम्रो डिभिजन सडक डिभिजनबाट पुरा त्यहाँ दिएको छ सर। पुरै मजदुर सहित सडक हस्तान्तरण हुँदाखेरि मजदुर सहित हस्तान्तरण भएको छ। त्योभन्दा पछि के गरेर त्यो कुनै पनि केही पनि व्यवस्था भएन सर। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले भने संघीय सरकारबाट हस्तान्तरण भई आएका सडकमा विगतदेखि कार्यरत मजदुरका लागि छुट्टै बजेट नहुँदा समस्या भएको दावी गरेको छ। प्रदेशभर झण्डै 350 मजदुर त्यसरी प्रभावित भएकाले छिट्टै कुनै न कुनै निकास निस्कने बताउँदै मन्त्रालयका सचिव गणेश प्रसाद भट्ट: प्रदेश अन्तर्गत त्यसको बजेट छैन, यसपालि रोग बिहारै छ, त्यस्तो अवस्था छ। त्यो चाहिँ बैठक मात्र होइन, धेरै जिल्लामा त्यस्तो भएको छ। अब हामीले प्रयास एकचोटि संघीय सरकारलाई रिक्वेस्ट गर्ने तयारीमा छौँ होइन। सडक बोर्डले साबिक जिल्ला प्राविधिक कार्यालयबाट सडक मर्मत सम्भारको काम गर्दै आएकोमा अहिले कतिपय सडक प्रदेश सरकारलाई हस्तान्तरण भएका छन्। तर त्यहाँ कार्यरत मजदुरका लागि बजेट नआउँदा समस्या भइरहेको दावी गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्टको रिपोर्टका साथमा नारायण औस्थी, धनगढी। बाँकी प्रसङ्ग: दार्चुला सदरमुकामको पुलघाटमा होल्डिङ सेन्टर स्थापना गरिएको छ। नेपाल भारत जोड्ने नाका पुलघाटमा आवत जावत गर्ने नागरिकहरूका लागि आर्थिक तथा संकल्प दार्चुलाको सहयोगमा होल्डिङ सेन्टर स्थापना गरिएको हो। कोरोना महामारीबाट जोगिन स्वास्थ्य सुरक्षा सतर्कता अपनाउने उद्देश्यका साथ होल्डिङ सेन्टर स्थापना गरिएको संकल्प दार्चुलाका कोअर्डिनेटर नारायण जोशीले बताउनुभयो। सेन्टरमा स्वास्थ्य सुरक्षाका साधनहरू, सेनिटाइजर, जरो नाप्ने थर्मामिटर, मास्क तथा साबुनको व्यवस्थापन गरिएको छ। कोरोना महामारीका कारण कञ्चनपुरमा साक्षर जिल्ला घोषणा अभियानका कार्यक्रमहरू अगाडि बढ्न सकेका छैनन्। गत वर्ष नै साक्षर जिल्लाका रूपमा जिल्ला घोषणाका लागि गरिएको तयारी अन्तिम समयमा आएर कोरोनाका कारण रोकिएको हो। यस वर्ष पनि कञ्चनपुरलाई साक्षर जिल्ला घोषणा गर्न शिक्षा विकास तथा समन्वय एकाई कञ्चनपुरसहित सबै स्थानीय तहमा बजेट आएको छ। कोरोना सङ्क्रमणकै कारण अवरोध देखिएको छ। गत वर्ष समन्वय समिति सहित सबै स्थानीय तहमा साक्षरता कार्यक्रम सञ्चालनका लागि 2 लाखदेखि 10 लाखसम्म बजेट आएको थियो। गत वर्षको फागुनदेखि फैलिएको कोरोना महामारीले कार्यक्रम नै अवरुद्ध बनेको हो। स्थानीय तहले निरीक्षकलाई साक्षर बनाउन कक्षा सञ्चालन लगायत विभिन्न कार्यक्रम सञ्चालन गर्ने तयारी अघि बढाएका थिए। कोरोनापछि ती सबै कक्षा स्थगित भएर निरीक्षकलाई साक्षर बनाउन कार्यक्रम रोकिएको थियो। शिक्षा विकास तथा समन्वय एकाइ कञ्चनपुरका प्रमुख भरत बाबु सुवेदीले कोरोना महामारीका कारण साक्षर जिल्ला घोषणा कार्यक्रम हुन नसकेको बताउनुभयो। उपभोक्तालाई ठग्ने तथा कालोबजारी गर्ने बैतडीका व्यापारीलाई पछिल्लो समय मुद्दा समेत चलाउन थालिएको छ। खाद्य ऐन नियम उल्लङ्घन सम्बन्धीको मुद्दा दायर गरेर कारवाही गरिन थालेको स्थानीय प्रशासनले जनाएको छ। चालु आर्थिक वर्षमा 4 मुद्दा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। फैसला हुन बाँकी ती मुद्दा खाद्य पदार्थ रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै 7 दर्ताको तयारीमा रहेको सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताउनुभयो। संयुक्त बजार अनुगमन टोलीले अनुगमनकै क्रममा तत्काल 4 व्यापारीलाई
7,500 जरिवाना गरिएको जनाएको छ। अनुगमन टोलीले चालू आर्थिक वर्षको हालसम्म बजार अनुगमनका क्रममा 8,00,000 बराबरको खाद्य वस्तु बरामद गरी नष्ट गरिएको छ। र बझाङको सुनकुडा माध्यमिक विद्यालयका शिक्षकलाई कोरोना भाइरसको संक्रमण देखिएपछि विद्यालय बन्द गरिएको छ। गत चैतदेखि बन्द रहेको विद्यालय यही मक्सिर 15 गतेबाट सञ्चालनमा आएको थियो, तर शिक्षकलाई कोरोना पुष्टि भएपछि विद्यालय पुनः पुस 5 गतेसम्मका लागि बन्द गरिएको हो। शिक्षकलाई संक्रमण देखिएपछि विद्यालयका अन्य शिक्षक विद्यार्थी गरी थप 12 जनाको स्वाब सङ्कलन गरेर परीक्षणका लागि पठाइएको प्रधानाध्यापक धनबहादुर विष्टले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। पूर्वसीमा झन्डै 500 जनाको नमुना परीक्षण गर्दा थप 55 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 12,850 पुग्यो। 10,093 जनाले कोरोना जिते। पूर्वसीमको राजधानी बनाउनका लागि गोदावरी क्षेत्रको झन्डै 50 बिघा वन क्षेत्रमा सिन सक्ने प्रारम्भिक अनुमान। ठुला रुख काट्न नपर्ने दावी गरिए पनि राजधानी सहरले जैविक विविधता मास्न सक्ने चिन्ता कायम। बैजानीमा मापदण्ड विपरीत सञ्चालन भइरहेका क्रसर उद्योगबारे स्थानीय तहहरू पनि बेखबर। वार्षिक लाखौँको राजस्व गुम्दै कानुनी व्यवस्थाबारे प्रमुख प्रशासकीय अधिकृत समेत अनभिज्ञ। तरिया मेगा सिटी बनाउने सङ्घीय सरकारको योजना कागज नै सीमित। चालु वर्षमै सम्भाव्यता अध्ययनको काम थालिने सहरी विकास मन्त्रालयको दावी। 15 महिनादेखि पारी सार्थक नपाएपछि सुदूरपश्चिम सरकारलाई हस्तान्तरण भएका सडकमा कार्यरत मजदुरहरूको बिचल्ली मुख्यमन्त्री कहाँ धाउँदा समेत कुनै वास्ता नगरेको गुनासो। भौतिक मन्त्रालय भन्छ प्रभावित मजदुरबारे छिट्टै निर्णय लिइन्छ। हवस्ता सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 MHz लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट जनक मिश्र बिदा हुन्छु। नमस्कार।